हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई आइटी एजुकेसन नेपालको यो सिएसआइटीको 8th सेमेस्टरको जिआइएस भन्ने सब्जेक्टको भिडियो सिरिजमा। हामीले लास्ट भिडियोमा चाहिँ च्याप्टर 1 कम्प्लिट गऱ्यौँ। अब चाहिँ हामी च्याप्टर 2 आजदेखि स्टार्ट गर्न गइरहेको छौँ। च्याप्टर 2 मा तपाईहरुले पढ्नुपर्ने एक्जामको लागि एकदमै इम्पोर्टेन्ट भनेको म्यापको कन्सेप्ट हो, जहाँ चाहिँ हामी म्याप एलिमेन्ट, म्यापको लेयरहरू अनि म्यापको स्केल रिप्रेजेन्टेसन कसरी हुन्छ म्यापमा, ती कुराहरू पढ्छौँ र म्याप प्रोजेक्सन कोअर्डिनेटको कुराहरू पढ्छौँ है। यति पढेपछि चाहिँ च्याप्टर 2 बाट लगभग एउटा क्वेशन आउँछ नै तपाईहरुलाई र त्यो क्वेशन तपाईहरुले मजाले सल्भ गर्न सक्नुहुन्छ है त। तपाईहरु हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। अब हामी सिधै टपिकतिर जान्छौँ है। सुरुमा चाहिँ हामी म्याप भनेको के हो बुझ्छौँ, त्यसपछि म्यापको एलिमेन्टहरू के छ त, हामीलाई एक्जाममा व्हाट आर द म्याप एलिमेन्ट्स भनेर सोध्छ, त्यसलाई हामी कसरी लेख्ने त्यो कुराहरू म भन्छु है। ल अब हामी हेरौँ म्याप। म्याप यस्तो खालको हुन्छ है, थाहा छ नि है हामीलाई। म्याप यो चाहिँ के को म्याप रहेछ, साउथ अमेरिकाको म्याप रहेछ। त्यसलाई हामी बर्थ अफ अ कन्टिनेन्ट पनि भनेर भन्छौँ। र यो म्याप चाहिँ यो पिक्चरमा देखाए जस्तो यस्तो खालको छ। यो के हो त, म्याप हो। तपाईहरुलाई मैले अगाडिको भिडियोमा पनि के भनेको थिएँ, यदि तपाईहरुले एटलास बुकको सहायताले जीआईएस मा पढ्न ट्राई गर्नुभयो भने एकदमै सजिलो हुन्छ भनेर भनेको थिएँ। किनभने जीआईएस को सबै कुराहरू म्याप, जियोलोजी, यो जियोग्राफी सँग मात्र रिलेटेड छ नि त हैन। हो त्यसकारणले गर्दाखेरि हामीले जीआईएस को टपिकहरू पढ्दाखेरि तपाईहरुले चाहिँ एटलास बुकमा म्यापहरू हुन्छ अनि त्यो म्यापको धेरै कुराहरू चाहिँ ल्याटिट्युडदेखि लङ्गिट्युडसम्मको कुराहरू, कोअर्डिनेटको कुराहरू, प्रोजेक्सनको कुराहरू, म्याप स्केलको कुराहरू, यो सबै कुराहरू चाहिँ तपाईहरुले एटलास बुकबाट अझै मजाले बुझ्नुहुनेछ है। ल अब यो चाहिँ एउटा पिक्चर है, मैले चाहिँ यो कतैबाट लिएर निकालेको पिक्चर भयो। यो चाहिँ के हो त, एउटा म्याप हो। र हामीले म्यापलाई सिम्पल भाषामा भन्दा के भन्छौँ, कुनै पनि एउटा मार्क हैन अथवा एउटा कुनै रिप्रेजेन्टेसन हो नि अर्थ सर्फेसको, कुनै पनि चीजको, कुनै पनि थिङ्सलाई डिफाइन गर्ने, अर्थ सर्फेसमा भएको कुनै पनि डिफाइनेबल थिङ्सलाई पेपरमा मार्क गर्ने अथवा कुनै एउटा चित्र बनाउने, त्यो के हो त, म्याप हो। यसलाई हामी के भन्न सक्छौँ, म्याप्स आर दी marks on a paper that stands for definable things on the earth surface. ल यो चाहिँ के हो त, म्यापको डेफिनेसन। तपाईहरुले म्यापको बेसिक कन्सेप्ट यति नै हो। अब यो रिप्रेजेन्टेसन फ्ल्याट सर्फेसको हुन पनि सक्छ हैन, पहाडहरूको, हिमालहरूको रिप्रेजेन्टेसन पनि हुन सक्छ, जेको पनि हुन सक्छ, सानो एउटा टुक्राको पनि हुन सक्छ, पुरै एरियाको पनि हुन सक्छ। अब पुरै वर्ल्डको म्याप बनाउनु पर्यो भने एउटा वर्ल्डको म्याप हुन्छ, जहाँ चाहिँ के हुन्छ, एभ्री कन्ट्रीहरू हुन्छ, हामीले ग्लोबमा देख्न सक्छौँ हैन। अब नेपालको मात्र म्याप बनायो भने फेरि के हुन्छ त, त्यो नेपालको मात्र रिप्रेजेन्टेसन हुन्छ। भनेपछि कुनै एउटा होल पार्टलाई अथवा कुनै एउटा सानो पार्टलाई त्यसरी जेको पनि रिप्रेजेन्टेसन हुन सक्छ। अ रिप्रेजेन्टेसन युजली on a flat surface of the whole भनेको पुरै कुनै एउटा कम्प्लिट कुराको पनि हुन सक्छ अथवा त्यो एरियाको पार्ट मात्रै पनि हुन सक्छ है। जस्तै नेपालको म्याप भनेको यो के भयो त, कम्प्लिट होल भयो। र नेपालको म्याप तर काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला हैन, त्यसरी एउटा डिस्ट्रिक्ट भनेर भन्यो भने त्यो के भयो त, पार्ट भयो। त्यो एरियाको, नेपाल भन्ने एउटा एरिया भयो, त्यसको एउटा पार्ट भयो काठमाडौँ जिल्ला हो। यसरी चाहिँ हरेक कुराको रिप्रेजेन्टेसन
युजली के हुन्छ पेपरमा, हामीले पेपरमै बनाउने हो हैन। त्यसलाई डिजिटली बनायो भने अब ल्यापटपमा देखियो अथवा हाम्रो मोबाइल फोनबाट देखियो भने त्यो के हुन्छ त हाम्रो युजली के हुन्छ पेपरमा हुन्छ है। ल यो कुराहरू भयो बेसिक म्यापको बारेमा। अब हामीले चाहिँ द टर्म म्याप इन नन जियोग्राफी। अब नन जियोग्राफी तरिकाले भन्नु पर्दाखेरि के हो त? द टर्म म्याप इन नन जियोग्राफी uses does not necessarily refers to a representation but to how things are arranged or how they relate to one another भनेको बुझ्नुभयो होला। नन जियोग्राफीको आधारमा भन्नुपर्दा चाहिँ के हो त? म्याप भनेको चाहिँ यसले चाहिँ के भन्दैन, डज नट नेसेसरीली रिफर टु अ रिप्रेजेन्टेसन। यसले चाहिँ रिप्रेजेन्टेसनलाई भन्दा पनि चाहिँ थिङ्सहरू कसरी एरेन्ज भएको छ र एउटा कुरा अर्को कुरासँग कसरी रिलेट भएको छ यो कुरालाई बुझाउँछ नन जियोग्राफी तरिकाले हेर्दा हैन। तर एट जियोग्राफिक स्केल्स, जियोग्राफिकल्ली भन्नुपर्दा चाहिँ के हो त? म्याप भनेको म्याप मिन्स अ रिप्रेजेन्टेसन अफ द अर्थ, अर्थको रिप्रेजेन्टेसन हो। म्याप मिन्स अ रिप्रेजेन्टेसन अफ द अर्थ and not earth's pattern themselves, and it usually refers to a graphic representation है। ल यो चाहिँ म्यापको बारेमा तपाईहरुलाई डिफिनेसन, यदि एक्जाममा आयो भने तपाईहरुले यो कुरा लेख्नु पर्यो। अब कतिजनालाई त डिफिनेसन चाहिँदैन हैन, हामीलाई चाहिँ जिस्ट कुरा मात्रै बुझाइदिनु, यति धेरै लामो भिडियो हेरेर सकिदैन एक्जामको अघिल्लो दिनमा भनेर पनि भन्नुहुन्छ। अब कतिजनालाई नोट पनि चाहिरहेको हुन्छ, अनि मैले के गर्ने, अब मैले कसरी पढाउने है। त्यही भएर म चाहिँ तपाईहरुलाई मिनिङ पनि बुझाउँछु। जसलाई मिनिङ बुझ्नु मन छ उले मिनिङ मात्र हेर्नुस्, जसलाई चाहिँ नोट चाहिएको छैन उहाँले स्किप गरेर अर्को पार्ट हेर्दा हुन्छ है। यसरी चाहिँ तपाईहरुले पढ्न सक्नुहुन्छ। अब नोट चाहिनेलाई मैले नोट पनि दिइराको छु हैन। बुझाएर सँगसँगै नोट दियो भने के हुन्छ, तपाईहरुले त्यही कुरा एक्जाममा गएर लेख्न सक्नुहुन्छ नि त। त्यसकारणले चाहिँ मैले यो ट्राई गरेको। अब त कतिजनालाई मन पर्न सक्छ, मन नपर्न पनि सक्छ। अब त्यसमा चाहिँ म क्षमा प्रार्थी छु यदि तपाईहरुलाई मैले गर्दा कुनै गाह्रो भएको छ भने हैन। अदरवाइज म चाहिँ तपाईहरुलाई नोट सँगसँगै थ्योरिटिकली पनि म बुझाउने प्रयास गरिरहेको छु है। ल अहिलेसम्म चाहिँ हामीले के बुझ्यौं, म्याप भनेको के हो भन्ने कुरा नर्मली बुझ्यौं, र नन जियोग्राफी आधारमा के भन्छ म्याप भनेको, र जियोग्राफिक आधारमा चाहिँ म्याप भनेको के हो, यति कुराहरु हामीले म्यापको बेसिक कन्सेप्ट बुझ्यौं है त। ल अब हामी हेर्छौं म्याप एलिमेन्ट। यही हो म्याप। म्यापमा के छ, यसमा के एलिमेन्टहरु देख्न सकिन्छ हामीले। एउटा छ टाइटल है, एउटा टाइटल हुन्छ, तलपट्टि अर्को के छ, यो के हुन्छ, सब टाइटल हुन्छ। यसलाई अलिकति जुम गराइदिन्छु म। ल यो के हो त, टाइटल र सब टाइटल। यो चाहिँ हामीलाई मेन याद हुनु पर्यो। तपाईहरुले म्याप हेर्ने बित्तिकै त्यो के को म्याप हो त, नाम त हुन्छ, जेको भए पनि त्यो म्यापको नाम त हुन्छ हो। त्यो के हो त, टाइटल हो। नाम हुने बित्तिकै त्यो टाइटल हो, र त्यो टाइटलको तलपट्टि अर्को के पनि हुन सक्छ, सब टाइटल पनि हुन सक्छ। तर त्यो के छैन, कम्पलसरी छैन। सब टाइटल हुनै पर्छ भन्ने कम्पलसरी चाहिँ हुँदैन है। टाइटल हुन पनि सक्छ, सब टाइटल हुन पनि सक्छ, नहुन पनि सक्छ। तर हामीले के बुझ्नु पर्यो, एउटा पार्ट के रहेछ, एउटा एलिमेन्ट म्यापको के रहेछ, टाइटल एन्ड सब टाइटल है त। अब अर्को के छ, लेजेन्ड।
लिजेन्ड भनेको यहाँनिर तपाईहरुले सानो यो देख्न सक्नुहुन्छ हो यो के हो त लिजेन्ड हो यसले चाहिँ के भन्छ तपाईहरुको हामीले चाहिँ कुनै एउटा सिम्बल दिएर चाहिँ हामीले त्यसलाई चाहिँ एउटा नामले डिफाइन गर्ने ह्याबिट छ जस्तै हामीले पाइ चार्टहरु बनायो भने हामी के गर्छौं पाइ चार्टहरु बनाउँदाखेरि अब जस्तै पाइ चार्ट बार ग्राफ जे भन्दा पनि हुन्छ हैन यसरी बनाउँदाखेरि हामी यहाँ के गर्छौं यति एरिया गर्छौं यति एरिया यति त्यसपछि यति यति यसरी हामी के गर्छौं ग्राफ बनाउँछौं बार ग्राफ र यसमा हामीले अब यो एरिया यसरी त्यसपछि यो यस्तो छ मैले तपाईहरुलाई यो एक्जाम्पल मात्र देखाएको है बुझाउनको लागि यहाँ के छ प्लस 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 डिजाइन है यो रिप्रेजेन्ट गरेको कसरी रिप्रेजेन्ट गरेको है यो ल अब यसरी डट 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 छ यसरी यसरी यस्तो खालको छ ल यो चाहिँ रिप्रेजेन्टेसन अब हामीले यसमा के गर्छौं एउटा इन्डेक्स बनाउँछौं है इन्डेक्समा हामी के गर्छौं यस्तो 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 गरेको यो के गर्छौं यो 50% भनेर बनाउँछौं त्यसपछि यो गरेको यो 80% भनेर बनाउँछौं यो गरेको यो के हो त यो 20% भनेर बनाउँछौं यसरी हामी के गर्छौं त रिप्रेजेन्ट गर्छौं एउटा सिम्बल जस्तो दिएर हामी रिप्रेजेन्ट गर्छौं हो त्यो कुरा के हो त लिजेन्ड हो है म्यापमा हुने त्यो कुरा के रहेछ लिजेन्ड रहेछ अब हेर्नुस् न यहाँ त्यसरी नै मैले गरे जसरी नै छ नि त हो यो चाहिँ के हो त लिजेन्ड हो अब यो चाहिँ अर्को पार्ट भयो त्यसपछि अर्को आउँछ म्याप स्केल है म्याप स्केल भनेर यो स्केल बार छ नि हो यो चाहिँ के हो त यो चाहिँ के हो त म्याप स्केल अब म्याप स्केलले के गर्छ यो चाहिँ हाम्रो ग्राउन्डको डिस्टेन्स हाम्रो अर्थको सरफेस ग्राउन्डको डिस्टेन्स र म्यापको डिस्टेन्स कति छ भन्ने कुरा चाहिँ त्यो रेशियो देखाउने चाहिँ के हो त म्याप स्केल हो अहिले म तपाईहरुलाई बेसिक भनेको अहिले म डिटेलली जान्छु यसको बारेमा है भनेको मतलब चाहिँ यहाँ तपाईहरुले यो लाइन देख्न सक्नुहुन्छ यो भनेको के हो अब यो ठाउँ है यो ठाउँ कुन हो यो ठाउँ साउथ अमेरिका चाहिँ यो ग्राउन्ड अर्थको डिस्टेन्समा कहाँ पर्छ र म्यापमा कहाँ डिस्टेन्स कति डिस्टेन्समा पर्छ यो म्यापमा र अर्थको ग्राउन्ड सरफेसमा त्यो दुईटा बीचको चाहिँ के हो त रेशियो यो देखाउने रिप्रेजेन्टेसन के हो त म्याप स्केल हो है यसलाई हामी स्केल बार भनेर पनि भन्छौं ल अब फर्स्टमा के रहेछ टाइटल एन्ड सबटाइटल सेकेन्डमा के रहेछ लिजेन्ड थर्डमा के रहेछ म्याप स्केल अथवा स्केल बार अब त्यसपछि आउँछ अर्को क्रेडिट है अब त्यो चाहिँ यहाँ छैन रहेछ सोर्स इन्फर्मेसन है यो चाहिँ के हो त क्रेडिट भनेको तपाईले म्याप कहाँबाट लिनु भएको म्यापको सोर्स पनि त लेख्नु पर्यो हामीले क्रेडिट नदिकन लेख्दाखेरि के हुन्छ त्यसलाई कपिराइट लाग्न सक्छ हामीले इमेजको क्रेडिट दिनुपर्छ कुनै एउटा आर्टिकल हामीले आफ्नो ब्लग भित्र हाल्यो भने त्यो आर्टिकलको हामीले सोर्स इन्फर्मेसन दिनुपर्छ हामीले यो ठाउँबाट निकालेको भनेर त्यस्तै समाचार प्रसारण गर्दाखेरि पनि कसले भनेको त त्यो समाचार कसरी चाहिँ त्यो अथेन्टिक छ छैन हैन त्यो कुराहरु थाहा पाउनलाई के हुनुपर्छ त कहाँबाट आएको त त्यो सोर्सको इन्फर्मेसन दिनुपर्छ त्यसलाई हामी के भन्छौं क्रेडिट भनेर भन्छौं है त्यो चाहिँ अर्को पार्ट भयो फर्स्टमा के रहेछ टाइटल एन्ड सबटाइटल सेकेन्डमा के रहेछ लिजेन्ड थर्डमा के रहेछ म्याप स्केल अथवा स्केल बार फोर्थमा के रहेछ त क्रेडिट अब त्यसपछि म्याप्ड एरियाज अर्को के हुन्छ म्याप्ड एरियाज यो चाहिँ के हो त यो म्यापको अब्जेक्ट ल्यान्ड वाटर कहाँ छ त के फिचरहरु छ त्यो चाहिँ के हो त म्याप्ड एरियाज अनि अर्को छ म्याप सिम्बल भनेको के हो त त्यसले के गर्छ रियल अब्जेक्टलाई रिप्रेजेन्ट गर्नको लागि युज हुन्छ सिम्बल जस्तै यो हेर्नुस् है त यो के हो त सिम्बल हो यसरी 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 गएको छ अनि यो पार्ट के छ अब यो वाटरको पार्ट होला हैन अथवा यो चाहिँ यति चाहिँ ल्यान्डको पार्ट होला अनि यति चाहिँ अब यो एग्रिकल्चर पोइन्ट अफ भ्यूबाट
एकदमै फार्मिङको लागि राम्रो पार्ट होला यस्तो के यो चाहिँ के हो त सिम्बल यो चाहिँ यसलाई चाहिँ हामी म्याप सिम्बल भनेर भन्छौँ अब प्लेस नेम एन्ड लेभलिङ भन्ने पनि हुन्छ अर्को प्लेस नेम भनेको नाम अब जस्तै यहाँ नाम लेखेको छ नि यो हामीले सानो सानो अक्षरमा लेखेको छ हामीले देखेनौँ बुझेनौँ होइन तर यो के हो त नाम हो यो ठाउँ भनेर नाम दिएको अब यो साउथ अमेरिकाको पनि त ठाउँहरू छ थुप्रै हो त्यो चाहिँ के हो त प्लेस नेम एन्ड लेभलिङ भनेर भन्छ त्यसलाई त्यो चाहिँ अर्को पार्ट भयो अर्को एलिमेन्ट भयो है अब अर्को छ नर्थ एरो भनेको म्यापमा के हुन्छ यो कुन चाहिँ नर्थ डिरेक्सन भनेर त्यो के गरेको हुन्छ नर्थ साउथ राखेको हुन्छ हरेक म्यापमा यो हुन्छ यो किन हुन्छ भन्दाखेरि थाहा दिनको लागि है डिरेक्सन थाहा दिनको लागि हुन्छ र यो चाहिँ के हुनुपर्छ जहिले पनि वेल रिडेबल हुनुपर्छ भनेको मान्छेले रिड गर्न सक्ने बुझ्न सक्ने खालको हुनुपर्छ अब यो त पिक्चरको पनि पिक्चर लिएको भएर यस्तो नराम्रो आएको तर तपाईहरुले यही कुरा गुगलबाट हेर्न पनि सक्नुहुन्छ अथवा एटलास बुकबाट नेपालको म्यापमा हेर्नुभयो भने पनि त्यहाँ के छ त नर्थ एरो चाहिँ जहिले पनि जुन म्यापमा पनि हुन्छ यो चाहिँ के हो हुनै पर्छ है ल अनि अर्को छ बोर्डर एन्ड निट लाइन यो बाहिर देखेको लाइनहरु छ नि हो यो के हो त बोर्डर एन्ड निट लाइन यहाँ लेखेको छ निट लाइन यसलाई हामी के भन्छौं बोर्डर अथवा निट लाइन निट लाइन भनेको यो भयो बोर्डर भनेको चाहिँ यो म्यापलाई घेरेको ठाउँ है नामले नि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बोर्डर हो यो चाहिँ के हो त निट लाइन चाहिँ युजुअली के हुन्छ डेकोरेसनको लागि युज भएको हुन्छ है दुईटै चीज अप्सनल हो हामीले हुनै पर्छ बनाउनै पर्छ भन्ने छैन तर यदि यहाँ चाहिँ यो बोर्डर नभएको भए कस्तो नराम्रो देखिन्थ्यो बोर्डर गरेर राम्रो भयो यो निट लाइन पनि भएर के भयो त राम्रो भयो पिक्चर राम्रो देखियो यो चाहिँ के हो त त्यही भएर डेकोरेसन पर्पजको लागि युज हुने हो है त ल यति चाहिँ हामीले अहिले सम्म के पढ्यौ के भन्यौ त के एलिमेन्ट हुन्छ भन्यौ फर्स्टमा भन्यौ टाइटल एन्ड सबटाइटल हैन अनि सेकेन्डमा लिजेन्ड थर्डमा म्याप स्केल अथवा स्केल बार फोर्थमा क्रेडिट अथवा सोर्स इन्फर्मेसन यसलाई हामी क्रेडिट पनि भन्छौं अनि अर्को छ म्याप्ड एरियाज त्यसपछि म्याप सिम्बल अनि प्लेस नेम र लेभलिङ यो चाहिँ के हो त प्लेस नेम लेबल गरेको अनि नर्थ एरो बोर्डर र निट लाइन यति चाहिँ हामीले पढ्यौं है त ल अब अनि अर्को एउटा कुरा के हुन्छ भन्दा म्यापमा ग्राटिट्युड भन्ने हुन्छ त्यो चाहिँ के हो त त्यसले चाहिँ ल्याटिट्युड र लंगिट्युड को लाइनलाई देखाएको हुन्छ ग्राटिट्युड भनेको अब अहिलेको म्यापहरुमा चाहिँ यो चीज हटाइसकेको छ यो चाहिँ पहिलाको पुरानो चीजहरुमा हुन्थ्यो तर नर्मली यदि कुनै लोकेसनको इन्फर्मेसन एकदमै इम्पोर्टेन्ट छ भने चाहिँ ग्राटिट्युड पनि राख्ने गरिन्छ है कुनै म्यापमा हुन्छ कुनै म्यापमा हुँदैन यति कुराहरु चाहिँ के भयो त म्यापको एलिमेन्ट्सहरु भयो म तपाईहरुलाई एउटा एलिमेन्ट्सको डिटेलमा डिस्क्राइब गर्छु र साथसाथै म तपाईहरुलाई नोट पनि दिन्छु है छोटकरीमा छोटो बनाएर नोट पनि प्रेजेन्ट गर्छु म्याप usually contains the following elements है यो एलिमेन्ट्सहरु हुन्छ म्यापको भनेर भनेको छ के हुन्छ त टाइटल एन्ड सबटाइटल अब टाइटल र सबटाइटलमा के हुन्छ मेन भनेकै हुनुपर्ने के हो त टाइटल र सबटाइटल हो जसले गर्दा चाहिँ हामीलाई के हुन्छ एटेन्सन ड्रा गर्छ हामीले फर्स्टमा फोकस गर्ने भनेको के हो त हाम्रो फोकस एटेन्सन हुने कहाँ हो टाइटलमा के छ त टाइटल त्यही हो टाइटल र सबटाइटल युजुअली ड्रा एटेन्सन है यसले चाहिँ
एटेन्सन ड्र गर्छ, युजुअली ड्रज एटेन्सन अन द प्राइमरी कन्टेन्ट अफ द म्याप, अन द प्राइमरी कन्टेन्ट अफ द म्याप। म्यापको चाहिँ एकदमै प्राइमरी कन्टेन्टमा यसले फोकस गर्छ। इट सुड बी एन आन्सर टु वाट, वेयर एन्ड वेन। यसको एन्सर दिनुपर्छ टाइटल र सब टाइटलले। नर्मली यो के हो भन्दाखेरि टाइटलले एन्सर दिनु पर्यो, कहाँको हो भन्दा टाइटलले एन्सर दिनु पर्यो, र कहिलेको हो भन्दा टाइटलले एन्सर दिनु पर्यो, टाइटल र सब टाइटलले। अब एउटा टिप्स चाहिँ के छ त भन्दाखेरि नेभर अन्डरलाइन अर टाइटल अर सब टाइटल। हामीले जहिले पनि टाइटललाई सब टाइटल अन्डरलाइन लगाउने बानी छ, तर हामीले म्यापमा कहिले पनि टाइटल र सब टाइटलमा अन्डरलाइन गर्नु हुँदैन, र साथसाथै कोलनहरू पनि युज गर्नु हुँदैन। हाम्रो त बानी छ। अब जस्तै हामीले अब GIS भनेर लेख्यो, अब के गर्ने छ, अन्डरलाइन गर्ने बानी छ, अथवा यसरी कोलन दिने बानी छ। हो, यस्तो गर्नु भएन। नर्मल्ली टाइटल र सब टाइटललाई यत्तिकै लेख्नुपर्छ, त्यसलाई हामीले अन्डरलाइन गर्ने, अनि त्यसपछि कोलन दिने, कमा दिने, फुल स्टप दिने, केही पनि दिने त्यस्तो गर्नु हुँदैन है त। यो चाहिँ हाम्रो के भयो त, फर्स्ट इलिमेन्ट टाइटल र सब टाइटल। अब सेकेन्ड इलिमेन्ट के छ त, लिजेन्ड। लिजेन्ड, अब यो चाहिँ के हो त, सेकेन्ड इलिमेन्ट हो। अब सेकेन्ड इलिमेन्ट भनेको the principal reference to the map symbols, subordinated to the टाइटल। अब यो लिजेन्डलाई के भनिन्छ, टाइटलको सबअर्डिनेट भन्नाले यो चाहिँ के हो त, टाइटल भन्दा सानो भन्न खोजेको है। अब हामीले मेन यो म्याप के को हो भनेर थाहा पाउने भनेको टाइटल हेरेर हो, तर त्यो म्यापभित्र के चिज छ भनेर थाहा पाउने भनेको के हेरेर हो त, लिजेन्ड हेरेर। त्यही भएर यसलाई चाहिँ जुनियर पनि भन्छ, टाइटलको जुनियर भन्नाले लोअर टाइटल त्यस्तो टाइपले पनि भन्छ है लिजेन्डलाई। यस्तो भने तापनि यो के हो त, हाउएभर दिस इज स्टिल अ की इलिमेन्ट। यो चाहिँ के हो त, की इलिमेन्ट नै हो म्यापको लागि, फर म्याप रिडिङ। यसले चाहिँ के गर्छ, डिस्क्राइबिङ all unknown or unique map symbols used भनेको के सिम्बलहरू युज गरेको छ त्यो चाहिँ सबै कुराहरूलाई चाहिँ लेजेन्डले डिस्क्राइब गरिदिन्छ। अब यसको हरेकको टिप्स जस्तो छ है, नोटमा चाहिँ हरेकको टिप्स जस्तो छ। तपाईहरुले यो पुरै चीज एक्जाममा लेख्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अझ यसको साथसाथै पिक्चर पनि बनाइदिनु भयो भने अझै राम्रो हुन्छ। अब टाइटल र सब टाइटलमा तपाईहरुले कसरी पिक्चर बनाउन सक्नुहुन्छ त, म्याप अफ नेपाल अथवा म्याप अफ जुन ठाउँ भने पनि भयो, म्याप अफ नेपाल एडमिनिस्ट्रेटिभ रिजन डिभिजन, एडमिनिस्ट्रेटिभ डिभिजन। पहिला त 75 डिस्ट्रिक्ट थियो, अहिले 77 डिस्ट्रिक्ट्स, 14 जोन। अब मलाई कतिवटा जोन छ मलाई थाहा छैन है, 5 रिजन्स। यो मैले नोटबाट हेरेर लेखेको। ल यसरी चाहिँ तपाईहरुले पिक्चर बनाइदिन सक्नुहुन्छ है, टाइटल र सब टाइटल। यो के हो त, टाइटल हो, यो के हो, सब टाइटल हो। यसरी पनि ल यसलाई चाहिँ अझै मजाले बुझाएर रहेछ है भन्ने पनि हुन्छ।
चेक गर्ने मान्छेलाई। अब लिजेन्डमा तपाईहरुले एउटा कुरा के छ भन्दाखेरि ओन्ली द वर्ड, हामीले जहिले पनि लिजेन्ड लेख्दाखेरि म्याप लिजेन्ड भनेर लेख्दैनौ, नेपाल लिजेन्ड भनेर लेख्दैनौ। अब यो नेपालको म्याप हो, नेपालको म्यापबाट हामीले नेपालको ठाउँहरूलाई हामीले रिप्रेजेन्ट गर्नु छ भने हामीले नेपाल लिजेन्ड, म्याप लिजेन्ड यस्तो नामले लेख्दैनौ। हामीले जहिले के लेख्छौं, लिजेन्ड मात्रै लेख्छौं। ओन्ली द वर्ड लिजेन्ड should be written, लिजेन्ड मात्रै भनेर लेख्नु पर्ने हुन्छ। should be written on your map, अरु केही पनि लेख्न मिल्दैन। not like map legend or नेपाल लिजेन्ड यस्तो लेख्नु भएन है। ल अब तपाईहरुले एक्जाममा यसरी लिजेन्ड भनेर एउटा कुनै अब यस्तो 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 गरेर यो के छ त, यो सिम्बल के को हो, इन्टरनेशनल बाउन्ड्री। अब इन्टरनेशनल बाउन्ड्रीलाई त्यसरी रिप्रेजेन्ट गर्दो रहेछ यदि म्यापमा हैन। अनि यसरी जोन बाउन्ड्री, अनि यस्तो खालको रिप्रेजेन्टेसनले के गर्दो रहेछ, नेशनल क्यापिटल। अनि अर्को हुन्छ यस्तो खालको, यसलाई के भन्दो रहेछ, जोन क्यापिटल। ल यो चाहिँ लिजेन्ड भयो। यसरी तपाईहरुले एक्जाममा पिक्चर बनाइदिन सक्नुहुन्छ। यस्तो भयो भने पनि एकदमै सजिलो हुन्छ है। ल अब थर्ड नम्बरमा छ म्याप स्केल। अब म्याप स्केल भनेको मैले अघि भनिसके, it is the ratio between distance on a map and corresponding distance on ground. म्यापमा कति डिस्टेन्समा छ त्यो लोकेसन र त्यही चीज चाहिँ ग्राउन्डमा कति हुन्छ भनेर चाहिँ त्यो हेर्ने, त्यो रेशियोलाई चाहिँ के भन्छ, म्याप स्केल भन्छ। यसले चाहिँ एकदमै इन्फर्मेसन, एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनहरु प्रोवाइड गर्छ रिडरलाई है। It provides the important information regarding linear relation। म्याप को लिनियर रिलेसन को एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन दिने काम गर्छ म्याप स्केलले। कसरी हुन सक्छ, अ स्केल क्यान बी नम्बर, a scale can be number as 1:50,000 or graphical। ग्राफमा पनि रिप्रेजेन्ट गर्न सक्छ है। नम्बरमा त्यसरी हुन्छ भने ग्राफमा पनि हुन्छ। अब यसमा पनि एउटा के छ, टिप्स छ। त्यो के हो त, यसले के भन्ने गर्छ, डाइमेन्सन, थिकनेस म्याप को, द डाइमेन्सन एन्ड थिकनेस of a graphical scale has to be adapted to the map content। ग्राफिकली चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने त्यसको डाइमेन्सन, त्यसको थिकनेस, त्यो कुराहरु हुनु
पर्छ। अब यसको पिक्चरमा यस्तो छ हैन। 0, 50, 100, 150 यो चाहिँ किलोमिटर। यो एउटा के हो त इक्जाम्पल, एउटा रिप्रेजेन्टेसन यसरी गर्न सकिन्छ भनेर देखाएको है। यही तपाईहरुले एक्जाममा बनाइदिनु भयो भने अझै मजाले बुझिन्छ। ल अब यो हाम्रो सेकेन्ड के रे थर्ड भयो, म्याप स्केल भयो। अब 4 नम्बरमा के छ त क्रेडिट। यसलाई हामी के पनि भन्छौं सोर्स इन्फर्मेसन भनेर नि भन्छौं। अब यो सोर्स इन्फर्मेसनमा चाहिँ it can include the map source, map कुन ठाउँबाट निकालेको, कसले दिएको, the author, त्यसलाई कसले बनाएको, त्यसलाई कसले प्रकाशन गरेको, indication of the reliability of accuracy of the map, भनेको त्यसको कतिको एक्युरेट छ हैन, रिलायबल छ कि छैन त्यो कुरा भयो। अनि डेटको कुरा भयो, कुन डेटमा प्रकाशन गरेको, और अदर एक्सप्लेनेटरी मटेरियल्स, त्यो म्यापलाई चाहिँ एक्सप्लेन गर्न मिल्ने खालको कुराहरु है, त्यस्तो कुराहरु इन्क्लुड हुन्छ क्रेडिट भित्र। यसलाई हामी के पनि भन्छौं सोर्स इन्फर्मेसन भनेर नि भन्छौं। अब यसको टिप्समा के छ, क्रेडिट्स should always be written smallest as possible। यसले के भनेको छ क्रेडिटलाई चाहिँ जहिले पनि सानो अक्षरले लेख्नु पर्छ रे, तर के पनि हुनु पर्छ बट नेभरदिलेस रिडेबल। रिडेबल त हुनु पर्यो, सानो अक्षरमा लेखे पनि, सानो गरेर लेखे पनि त्यो के हुनु पर्छ रिडेबल हुनु पर्छ। र त्यसलाई कसरी राख्नु पर्छ, कुनै बक्स बिना, फ्रेम बिना, कुनै एउटा बक्स टाइपमा तर फ्रेम बिना, त्यसलाई बोर्डर सोर्डर यताउता नदिकन, एन्ड बी प्लेस्ड इन अ बक्स विदाउट फ्रेम। यसरी चाहिँ हामीले सोर्स इन्फर्मेसन राख्नु पर्छ। सरी, यो पिक्चरमा हेर्नुस् त यसरी राखेको छ, यसलाई अन्डरलाइन पनि गरेको छैन, यसलाई बोर्डर पनि दिएको छैन, यसरी रेक्टेंगल बनाएर यस्तो केही गरेको छैन हो। यसरी चाहिँ केही नगरिकन सिम्पल तरिकाले राख्नु पर्छ। यो चाहिँ के हो त सोर्स इन्फर्मेसन अथवा क्रेडिट है त। त्यस्तै सानो अक्षरले लेखेर तपाईहरुले देखाइदिन सक्नुहुन्छ एक्जाम्पलमा। अनि अर्को कुरा, हामीले केही लेख्दाखेरि, हामीले केही आफ्नो कन्टेन्टहरु बनाउँदाखेरि हामीले के गर्छौं तलपट्टि कसले बनाएको भनेर हाम्रो आफ्नो अथरको नाम लेख्छौं नि हो। त्यो अथरको नाम लेख्दा हामीले के गर्छौं वर्ड फाइलमै पनि स्ल्यान्टिङ बनाएर इटालिक टाइपमा सानो मधुरो जस्तो बनाएर हैन, थोरै अलिअलि देखिने अलि खालको त्यस्तो चकिलो नबनाइकन टाइटल हेडिङहरु भन्दा अलिकति सानो बनाएर हामीले लेख्छौं हो। त्यही कुरा हो के यो पनि। क्रेडिट पनि हामीले एकदमै सानो हुनुपर्छ, स्मल लेटरमा लेख्नु पर्यो, तर रिडेबल हुनु पर्यो। कुनै पनि फ्रेमहरु बनाएर बोर्डरहरु बनाएर यस्तो केही गरेर लेख्नु भएन, सिम्पल तरिकाले लेख्नु पर्यो। त्यसलाई हामी के भन्छौं क्रेडिट भन्छौं। यो पनि के हो त एउटा एलिमेन्ट हो म्यापको मा हुने है। 4 वटा सक्यो। अब 5 नम्बरमा के छ
म्याप्ड एरियाज। अब म्यापभित्र भएको एरियाजहरू है, जसमा अब वाटर हुनसक्छ, रिभर हुनसक्छ, त्यो कुराहरू भयो म्याप्ड एरियाज। अब्जेक्ट्स, ल्यान्ड, वाटर and other geographical features which are important to the purpose of the map। यही कुराहरू पर्छ भन्न खोजेको। है अब त्यस्तो पिक्चर बनाउनु पर्यो भने यसरी यो एउटा एरिया भयो हैन, यसरी आएको छ, यसरी गएको छ भने फेरि यताबाट यसरी गएको छ, यो अर्को एरिया भयो, यहाँ सानो सानो एरियाहरू छ, यसरी चाहिँ यो के हो त म्याप हो नि त हैन। हो यसरी चाहिँ हामीले म्याप्ड एरियाज बनाउन सक्छौं। यो चाहिँ अर्को एलिमेन्ट भयो। अब नेक्स्ट 6 नम्बरमा छ म्याप सिम्बल। म्याप सिम्बल्स यसले चाहिँ के गर्छ, रिप्रेजेन्ट रियल अब्जेक्ट। यसले चाहिँ रियल अब्जेक्टलाई रिप्रेजेन्ट गर्नको लागि हेल्प गर्छ, म्यापमा भएको रियल अब्जेक्टलाई। इट इज युज्ड टु रिप्रेजेन्ट रियल अब्जेक्ट्स अन अ म्याप। अब यसै गरी 7 नम्बरमा छ प्लेस नेम एन्ड लेबलिङ। अब जस्तै नेपालको म्यापमा के हुन्छ, 77 वटा जिल्ला मजाले बनाएको हुन्छ है, त्यो के हो त प्लेस नेम, लेबलिङ गरेको है, त्यसलाई के भन्छ हामी, प्लेस नेम भनेर भन्छौं। द चिफ means of communicating with maps serve to orient the reader on the map। यो चाहिँ के हो त, म्यापसँग कम्युनिकेट गर्नको लागि है, रिडरले त्यो पढ्ने मान्छेले त थाहा पाउनु पर्यो नि त, यो ठाउँ यस्तो रहेछ, यहाँनेर यो ठाउँ रहेछ भनेर थाहा पाउनु पर्यो। त्यसकै लागि चाहिँ के हुन्छ, लेबलिङको काम हुन्छ, प्लेसको नेमहरू लेखिन्छ। म्याप एन्ड प्रोभाइड, जसले के प्रोभाइड गर्छ, इम्पोर्टेन्ट इन्फर्मेसन प्रोभाइड गर्छ, इम्पोर्टेन्ट इन्फर्मेसन रिगार्डिङ इट्स पर्पज। ल अब यसमा पनि एउटा टिप्स छ, हामीले म्यापको लेआउट, त्यसपछि म्यापको कन्टेन्ट भित्र हामीले जे तरिकाले जस्तो फन्टहरू युज गर्छौं, त्यही सेम फन्टले हामीले के गर्नुपर्छ, लेबलिङ पनि गर्नुपर्छ म्यापमा है। अब यो कुराहरू त हामीहरूले भन्दा बढी यो म्याप बनाउने मान्छेहरूले जान्नुपर्ने कुरा हो। अब हामीहरूलाई त इक्जाममा सोध्छ, इक्जाममा सोधेपछि हामीले यो एलिमेन्टहरू पनि लेख्दिन त परेको, त्यही भएर हामीले पढ्ने हो। युज दिस सेम फन्ट फर द म्याप फ्रेम, द म्याप लेआउट and the map content। ल अब अर्को पार्ट छ, अर्को एलिमेन्ट छ नर्थ एरो। नर्थ एरो अहिले मैले भनिसके, पिक्चरमा देखाइ पनि सके कस्तो हुन्छ भनेर। अकर्डिङ टु द रुल अनुसार के हुन्छ, इच म्याप शुड ह्याभ अ नर्थ एरो। सबै म्यापमा यो हुनै पर्छ। बट इफ द म्याप इज नर्थ ओरिएन्टेड, अब यदि म्याप नै नर्थ ओरिएन्टेड, नर्थ फेसिङ गरेर बनाएको छ त्यो म्याप, यदि नर्थमै पर्ने रहेछ हैन, त्यसको जियोग्राफिकल कोअर्डिनेट चाहिँ अलरेडी नर्थ डिरेक्सनमै छ,
त्यस्तो छ भने चाहिँ के हुन्छ त नर्थ एरो बनाइराख्नु पर्ने जरुरत पनि हुँदैन। अब यदि नर्थली फेस गरेको छैन, नर्थ ओरिएन्टेड यदि त्यो म्याप छैन भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हरेक म्यापमा चाहिँ नर्थ एरो हामीले बनाइदिनु पर्ने हुन्छ। यतापट्टि नर्थ हो है भनेर हामीले थाहा दिनुपर्छ नि त हैन। हो त्यसको लागि हामीले नर्थ एरो युज गर्छौं। और इफ द geographical coordinate are already on the map, the north arrow can be omitted. The north arrow can be omitted. यस्तो कन्डिसनमा चाहिँ हामीले नर्थ एरोलाई राखिराख्नु पर्दैन। The north arrow must be well readable हुनु पर्यो, but not be too dominant on the map. अब अर्को छ border and neat lines. Border and neat line. यो दुईटै कुरा के हो त अप्सनल हो। बोथ आर अप्सनल। They are thin lines. तिनीहरूलाई चाहिँ हामी के भन्छौं, thin lines that encircle each data frame on a final map. त्यसलाई हामी बोर्डर भनेर भन्छौं है। बोर्डर भनेको चाहिँ यो। अब नीट लाइन भनेको के हो त, नीट लाइन्स आर फाइनर देन border, drawn inside them, usually for decoration है। मेनली चाहिँ यो केको लागि हुन्छ, डेकोरेसनको लागि हुन्छ। यस्तो टाइपको हुन्छ है। बीचको चाहिँ अलि के हुन्छ, थिक हुन्छ। यस्तो खालको हुन्छ बोर्डर एन्ड नीट लाइन्स। अब 10 नम्बरमा लास्ट छ ग्राटिक्युल। यो चाहिँ मैले भनेको थिएँ तपाईहरुलाई, नर्मल्ली यो के छ, आजकलको म्यापहरुमा यो छैन है। often omitted in maps today, तर should be included if the location information is crucial to the map purpose. ल यो चाहिँ खासमा ग्राटिक्युल्स भनेको कस्तो लाइन हो, जसले चाहिँ ल्याटिट्युड र लंगिट्युडको लाइनहरु देखाइरहेको हुन्छ। ग्राटिक्युल्स आर लाइन showing parallels of latitude and meridians of longitude. ल यो कुरा चाहिँ देखाएको हुन्छ ग्लोबमा है। तपाईहरुले ग्लोबमा हेर्न सक्नुहुन्छ ल्याटिट्युड र मेरिडियन्स अफ लंगिट्युड। त्यही कुरा भनेको चाहिँ के हो त, ग्राटिक्युल हो। तर यो चाहिँ अब अहिलेको म्यापहरुमा खासै
हुँदैन। यो कुराहरू चाहिँ के थियो त म्यापको इलिमेन्टहरू थियो। तपाईहरुलाई एक्जाममा यदि म्यापको इलिमेन्ट भनेर सोध्यो भने यही कुराहरू डिस्क्राइब गर्ने है। यो भन्दा अरु बढी केही पनि लेख्नु पर्दैन। 10 वटा पोइन्ट लेख्ने, हरेकमा एक्जाम्पल दिने, त्यसपछि यसरी नै मैले जे लेखेको छु त्यो कुराहरू लेख्ने र पिक्चर पनि बनाएर देखाइदिने। र मैले फर्स्टमा बनाएको एउटा म्याप एउटा र्यान्डमली एउटा म्याप बनाउने। अब त्यो म्याप मिल्नै पर्छ भन्ने छैन हैन। यस्तै खालको एउटा र्यान्डमली म्याप बनाइदिने, टाइटल लेख्ने, सब टाइटल लेख्ने, सोर्सको इन्फर्मेसन सानो तर रिडेबल खालको हुनु पर्यो। त्यसपछि नर्थ एरो दिने, स्केल बार दिने, बोर्डर दिने, निट लाइन बनाउने, लिजेन्ड लेख्ने, यही कुराहरू लेबलिङ गर्ने, ठाउँको नाम हैन। नेपालकै म्याप बनाइदिए पनि हुन्छ र त्यसमा चाहिँ डिफरेन्ट एरिया लेबलिङ गर्ने। यस्ता कुराहरू सिम्पली तरिकाले पनि गरेर चाहिँ तपाईले म्यापको एलिमेन्ट लेख्न सक्नुहुन्छ है त। तर पिक्चर चाहिँ बनाउनु पर्यो। यदि तपाईले पिक्चर नबनाइकन डिस्क्राइब मात्रै गर्नुभयो भने जति मार्क्स आउनु पर्ने हो त्यति मार्क्स आउँदैन। यदि तपाईले चाहिँ पिक्चर बनाएर गर्नुभयो भने अझै राम्रो हुन्छ है। ल अब यो भिडियोमा आज हामी यति नै गरौँ। अर्को भिडियोमा चाहिँ म म्यापको अरु कुराहरू पढाउँछु है त। त्यतिन्जेलसम्मको लागि महाशिखा खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।